हेलो एभ्रिवान। आज चाहिँ म एउटा PHP मा मैले बनाएको चाहिँ होटल बुकिङ सिस्टमको चाहिँ एउटा प्रोजेक्ट लिएर आएको छु है। त्यो प्रोजेक्टलाई चाहिँ एकचोटि यसरी डेमोन्स्ट्रेट गरौँ है त। सो प्रोजेक्टमा चाहिँ हामीले सुरुमा यो होम पेज देखिएको छ र यहाँनिर चाहिँ के सर्च फिल्टरहरू लगाइएको छ। यहाँबाट चाहिँ हामीले सजिलैसँग फिल्टर गरेर चेक इन डेट, चेक आउट डेट, एडल्ट म्याक्सिमम कतिजना, चिल्ड्रेन कतिजना भनेर यहाँनिर सर्च गर्न सक्छौँ रुमहरू। र यहाँनिर चाहिँ हाम्रो केही स्याम्पल रुमको सेक्सन छ होममा चाहिँ, र यहाँनिर मोर रुम्समा गएर चाहिँ हामी रुम्स भन्ने पेजमा चाहिँ गएर चाहिँ सबै एभाइलेबल रुमहरू चाहिँ हेर्न सक्छौँ। र यहाँनिर फिल्टरको थ्रुबाट चाहिँ हामीलाई कस्तो खाले कुन टाइमको रुम चाहिएको हो भनेर चाहिँ एभाइलेबल छ कि छैन भनेर हेर्न सक्छौँ यहाँनिर यसरी है। र गेस्टको आधारमा पनि हामीले चेक गर्न सक्छौँ। फेसिलिटिजहरू यो होटलमा चाहिँ यो पर्टिकुलर होटलमा के फेसिलिटी छ भनेर हेर्न सक्छौँ। कन्ट्याक्टबाट यहाँनिर म्यापहरूको थ्रुबाट लोकेसनहरू फाइन्ड आउट गर्न सक्छौँ। यहाँ कन्ट्याक्ट नम्बर डाइरेक्ट कल गर्न सक्छौँ, अनि यहाँनिर इमेल गर्न सक्छौँ, अनि सोसल मिडियाको लिङ्कहरूबाट फलो गर्न सक्छौँ। साथसाथै हामीलाई केही होटलको बारेमा चाहिँ केही इन्फर्मेसनहरू जान्न मन लाग्यो अथवा केही क्वेरी भयो भने चाहिँ डाइरेक्ट मेसेज पनि यहाँबाट एडमिनलाई गर्न सक्छौँ है। अनि अबाउटमा चाहिँ होटलको ओभरअल ब्रिफ डिस्क्रिप्सन चाहिँ यहाँनिर अबाउटमा हुन्छ है। र हामीले यो यहाँनिर क्यारोसेल चाहिँ स्वाइपर.js लाइब्रेरीको युज गरेर बनाएको छौँ है। सुरुमा अब यो सिस्टमभित्र चाहिँ सिस्टमभित्र पसेर बुकिङ गर्न, यो पर्टिकुलर होटल रुमहरू बुक गर्नको लागि चाहिँ सुरुमा लगइन गर्नुपर्छ, र लगइन गर्नको लागि चाहिँ सुरुमा हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सबै बुटस्ट्र्याप युज गरेर बनाएको छौँ। यो चाहिँ हाम्रो रजिस्टर मोडल भयो, यो हाम्रो लगइन मोडल भयो। र हामीले लगइन मोडलमा पनि प्रोपर फर्गेट पासवर्ड सिस्टम पनि राखेको छौँ। यदि पासवर्ड बिर्स्यो भने पासवर्ड चेन्ज गर्ने लिङ्क चाहिँ हाम्रो इमेलमा जान्छ है। अहिले चाहिँ एउटा सही लगइन राखेर चेक गरौँ है। सो यसरी चाहिँ एउटा जेन्डो भन्ने एकाउन्टबाट चाहिँ लगइन भइसकेपछि अब यहाँनिर चाहिँ एउटा युजरले चाहिँ गर्न मिल्ने सबै कामहरू चाहिँ यहाँबाट गर्न मिल्छ है। यो होम भइहाल्यो। यो होम त यो लगइन नगरी नि हेर्न मिल्छ। यो सबै पेजहरू लगइन नगरे पनि हेर्न मिल्छ, तर जब बुक गर्न पर्ने हुन्छ त्यो टाइममा चाहिँ लगइन गर्नुपर्ने हुन्छ है। अब मलाई यो प्लाटिनम भन्ने रुम चाहिँ बुक गर्न पर्यो भने यसको फिचरहरू एसी छ, वासिङ मेसिन, फेसिलिटी त्यस्तै, गेस्टहरू म्याक्सिमम कतिजना चाहिँ बस्न मिल्छ भनेर यहाँ छ, अनि पर नाइटको कति लाग्छ भनेर यहाँ दिएको छ। हामीले यहीँबाट डाइरेक्ट बुक नाउ गर्न पनि सक्छौँ होइन। अब यो रुमको अझै केही डिस्क्रिप्सनहरू, रुल्सहरू जान्न छ भने मोर डिटेल्समा गएर यसको रेटिङहरू हेर्न सक्छौँ, यहाँ डिस्क्रिप्सनहरू हेर्न सक्छौँ, अनि यसको अरू एरिया कति छ होइन, यो सबै चाहिँ यहाँबाट हेर्न सक्छौँ। यहाँनिर हामीले ब्रेड क्रम्स पनि लगाएको छौँ है। अनि यहाँनिर अब युजर यो रुममा बसिसकेको युजरहरूको चाहिँ रिभ्यू रेटिङ पनि यहाँनिर दिएको छ, र यही रिभ्यू रेटिङको चाहिँ युजरले दिएको रिभ्यू रेटिङको चाहिँ एभरेज निकालेर चाहिँ हामीले यहाँनिरको रिभ्यू रेटिङमा चाहिँ राखेको छौँ है। अब बुक गर्न पर्यो भने हामी बुक नाउमा क्लिक गर्छौँ। र यहाँनिर बुक नाउमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो कन्फर्म बुकिङ भन्ने पेज खुल्छ है। यो पर्टिकुलर आइडी भएको यो रुमको, यो प्लाटिनम भन्ने रुमको आइडी भएको थ्रुबाट चाहिँ यो यहाँबाट चाहिँ लगइन गर्न सकिन्छ। सो चेक इन डेट र चेक आउट डेटको आधारमा चाहिँ हामीले पे गर्न सक्छौँ है। पे गर्नको लागि अब मलाई सपोज होइन, मैले सपोज मिस्टेकली चाहिँ आजको डेट चाहिँ चेक इन गरेर पास्ट बितिसकेको डेटमा चाहिँ चेकआउट गऱ्यो भने यो चाहिँ यहाँ चाहिँ प्रपर भ्यालिडेसन पनि छ। इभन यता रजिस्ट्रेसन लगइनमा पनि थियो, मैले त्यो भन्न बिर्सेँ है। यहाँनिर पनि भ्यालिडेसन, प्रपर भ्यालिडेसन छ।
हामीले बुकिङ गर्नको लागि चाहिँ प्रोपर डेट नै राख्नुपर्ने हुन्छ है। अनि एकै दिनमा पनि सेम डेमा पनि चेक इन र चेक आउट डेट चाहिँ राख्न मिल्दैन। अनि यसरी राखिसकेपछि नम्बर अफ डेज र टोटल एमाउन्ट भनेर देखाउँछ। हामीले पे नाउमा क्लिक गरिसकेपछि हाम्रो बुकिङ सक्सेसफुल हुन्छ र हामीले आफ्नो प्रोफाइलको चाहिँ बुकिङ भन्ने सेक्टरमा गएर चाहिँ हेर्न सक्छौँ। यहाँनिर प्लाटिनम भन्ने रुम चाहिँ चेक इन डेट र चेक आउट डेटको लागि पेमेन्ट यति, अर्डर आइडी र डेट, यहाँनिर अर्डर आइडी जेनेरेट हुन्छ र कुन डेटमा बुकिङ गरेको पनि जेनेरेट हुन्छ र हामीले यहाँबाट क्यान्सल पनि गर्न सक्छौँ है यो बुकिङलाई। अब यो क्यान्सल बुकिङ भएपछि कहाँ जान्छ के हुन्छ म एकछिनमा भनौँला है। पहिला सर यो फ्रन्ट एन्डको कुरा सकौँ, त्यसपछि ब्याक एन्डको कुरामा जाउँला है। यति भयो अनि बुकिङ गर्न मिल्यो रुम। त्यसपछि हामीले यहाँनिर युजरमा गएर यो प्रोफाइल सेक्सन भयो युजरको। यहाँबाट युजरको इमेजहरू चेन्ज गर्न मिल्छ है। अनि त्यसपछि इमेजको पनि मैले चाहिँ के भ्यालुएसन गरेको छु भने हामीले हालेको इमेज हालिसकेपछि त्यो इमेजको चाहिँ साइज आफै घट्न पर्यो। जसरी हामीले फेसबुकहरुमा इमेज हालेपछि त्यसको साइज आफै घट्छ नि त सिस्टममा धेरै लोड नपरोस् भनेर। त्यसरी इमेजको स्लाइड चाहिँ आफै रिड्युस हुने र त्यो इमेज चाहिँ त्यसमा चाहिँ फिट हुने गरी चाहिँ बनाइएको छ है। अनि त्यसपछि यहाँनिरबाट चाहिँ नाम, फोन नम्बर, डेट अफ बर्थ, पिन कोड, एड्रेस सबै चेन्ज गर्न मिल्छ तर इमेल चाहिँ चेन्ज गर्न मिल्दैन किनभने हामीले यहाँ प्रोपर इमेल भ्यालिडेसन लगाएको छौँ। अनि इमेल भ्यालिडेसन कस्तो भन्दाखेरि चाहिँ हामीले रजिस्टर गरिसकेपछि जुनसुकै फेक इमेल राखेर पनि रजिस्टर गर्न चाहिँ नमिलोस्। जस्तै लग आउट गर्ने हो भने यहाँनिर जुनसुकै फेक इमेल राखेर पनि रजिस्टर गर्न मिल्दैन। हामीले अथराइज इमेल राखेपछि हामीले रजिस्टरमा क्लिक गरेपछि यो इमेलमा भेरिफाई योर इमेल वाला लिंक जान्छ र हामीले त्यो लिंकमा क्लिक गरिसकेपछि बल्ल हाम्रो स्ट्याटस चाहिँ ट्रू हुन्छ अनि बल्ल हामी चाहिँ लगइन गर्न मिल्छ, नत्र त्यसै लगइन गर्न मिल्दैन। त्यही भएर ओन्ली भ्यालिड इमेल मात्र लेख्छ है। अनि त्यसपछि हामी प्रोफाइलमा थियौं अनि यहाँबाट हामीले नयाँ पासवर्ड चाहिँ चेन्ज गर्न सक्छौं र यहाँ कन्फर्म पासवर्ड गरेर सेभ चेन्जेस गरेपछि चाहिँ यो प्रोफाइल सेक्सन चेन्ज हुन्छ। बुकिङ्समा मैले भनिसके हामीले गरेको बुकिङहरु यहाँ गएर बस्छ। हामीले यहाँबाट पीडीएफ हाम्रो रिसिप्टको पीडीएफ पनि यसरी डाउनलोड गर्न मिल्छ। यसरी डाउनलोडमा क्लिक गरेपछि यहाँनिर चाहिँ यस्तो चाहिँ पीडीएफ देखाउँछ। यस्तो चाहिँ पीडीएफ र यस्तो चाहिँ यो रिसिप्ट देखाउँछ है। अनि अब क्यान्सल छ भने यहाँ क्यान्सल भनेर देखाउँछ है। बुक छ भने बुक भनेर देखाउँछ। क्यान्सल छ भने यसरी यहाँनिर देखाएको जसरी यो डिलक्स रुममा क्यान्सल देखाएको क्यान्सल देखाउँछ। अब हामीले क्यान्सलमा क्लिक गरेछौं तर उता एडमिनले चाहिँ बुकिङ दिएको छैन भने यहाँ रिफन्ड इन प्रोसेस भनेर ब्लू कलरमा देखाउँछ। त्यसरी चाहिँ यहाँनिर सबै प्रोपर इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गरिन्छ। अनि त्यसपछि लग आउटमा गएर चाहिँ लग आउट गर्न मिल्ने भइहाल्यो है। फ्रन्ट एन्डमा चाहिँ सिम्पल यति नै हो। बुकिङ गर्ने अनि के फ्यासिलिटी त्यो अनुसार रुमलाई फिल्टर गर्ने हो है। अब हामी ब्याक एन्डमा जाउँ र यो ब्याक एन्ड हो। ब्याक एन्डमा पनि सुरुमा एडमिनले लगइन गर्छ है। एडमिनले लगइन गरेपछि ड्याशबोर्ड खुल्छ। कतिवटा नयाँ बुकिङ भयो त्यो सबै युजरहरु कति जना छ यो सबै अब कति डेको यहाँनिर हामीले चाहिँ रेकर्डहरु ड्याशबोर्डमा हेर्ने त्यो सबै छ। पास्ट 90 डेको हो कि अल टाइमको हो कि 1 इयरको हो कि त्यो सबै चाहिँ यहाँबाट हेर्न मिल्छ। हाम्रो बुकिङ सेक्टर भित्र चाहिँ न्यू बुकिङ, रिफन्ड बुकिङ र बुकिङ रेकर्ड्स छ। न्यू बुकिङमा हामीले भर्खर यता युजरले गरेको भर्खर फ्रेश बुकिङहरु चाहिँ माथि बस्छ है। हामीले भर्खर बुकिङ गरेको रेकर्डहरु चाहिँ
यहाँ आएर बसेको हुन्छ भन्नाले हामीले भर्खर बुकिङ गर्यौं प्ल्याटिनम रुम है, यहाँनिर आयो। अब हामीले यहाँनिर रुम अब यो एडमिनले रुम एसाइन गर्न मिल्छ कि त क्यान्सल गर्न मिल्छ। एसाइन गर्ने हो भने यहाँनिर हामीले चाहिँ नोटमा के लेखिदिएको छौं भन्दाखेरि एसाइन रुम नम्बर ओन्ली व्हेन युजर हेज बीन अराइभ। जब युजर चाहिँ होटलमा अराइभ हुन्छ तब मात्र हामी रुम एसाइन गर्छौं, तब मात्र अरु युजरले चाहिँ त्यो रुम बुक गर्न मिल्दैन है। यहाँबाट चाहिँ हामीले रुम एसाइन गर्न मिल्छ, कुन रुम एसाइन गर्ने हो, अनि यहाँबाट चाहिँ क्यान्सल गर्न मिल्छ। यो युजरले चाहिँ यो रुम बुक नगरोस् भनेर यहाँबाट क्यान्सल गर्न मिल्छ है। यसरी चाहिँ यहाँनिरबाट नयाँ बुकिङहरु हेर्न र एसाइन गर्ने हो कि क्यान्सल गर्ने हो गर्न मिल्छ। यहाँनिरबाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि जब यहाँबाट युजरले चाहिँ मलाई यो रुम चाहिँ क्यान्सल गर्नु छ, मैले सपोज यहाँनिर मैले त गलत रुम पो बुक गरिछु, मलाई त क्यान्सल गर्नु छ भन्ने भयो भने क्यान्सलमा क्लिक गरेपछि आर यु स्योर वान्ट टु क्यान्सल बुकिङ, यस गरेपछि बुकिङ क्यान्सल भयो। अब यता आउँछ, यहाँनिर हामीले रिफ्रेस गर्छौं भने यो बुकिङ चाहिँ जेन्डोले चाहिँ यो रुम प्ल्याटिनम रुम चाहिँ बुक गरेको बुकिङ चाहिँ क्यान्सल गर्यो भने अब यो रिफन्ड गर्न पर्यो है। पेमेन्ट चाहिँ मेरोमा अलिकति नमिलेको भएर पेमेन्ट 00 देखाइरहा है। पेमेन्ट चाहिँ म छिटै मिलाउँछु। अनि यहाँनिर चाहिँ रिफन्डमा क्लिक गरेपछि हामीले ओके गर्यौं भने मनी चाहिँ अब फेरि फिर्ता हुन्छ। एउटा एजम्पसन मात्र हो, रियलमा रिफन्ड चाहिँ भएन है। अनि त्यसपछि किनभने पेमेन्टै मेरो चाहिँ अलि मिलिरहेको छैन, सो रिफन्ड हुन्छ। अनि यहाँनिर हामीले हेर्ने हो भने चाहिँ प्ल्याटिनममा हाम्रो क्यान्सल रिफन्ड इन प्रोसेस रिफ्रेस गर्ने हो भने यो रुम चाहिँ रिफन्ड ओके गर्ने हो भने चाहिँ यहाँनिर क्यान्सल भनेर देखायो। र हामीले यहाँनिर यदि चाहियो भने पीडीएफ रिसिप्ट डाउनलोड गरेर राख्न सक्छौं अथवा युजर्स चोइस है। यहाँनिरबाट चाहिँ टोटल बुकिङ रेकर्डहरु कतिवटा आयो त भनेर यहाँनिरबाट हेर्न मिल्छ। यहाँनिर पेजिनेसन पनि राखेको छौं, लास्टमा जान मिल्छ, एकैचोटी फर्स्टमा जान मिल्छ है। युजर यहाँनिर कति जना युजरहरु छ, यहाँ एक्टिभ युजर अहिले चाहिँ मेरोमा यहाँ 2 जना जेन्डो र एउटा छ। अनि यहाँनिर स्ट्याटसहरु भेरिफाइड छ कि छैन युजर हेर्न मिल्छ। यहाँनिरबाट इफ कोही युजर चाहिँ हैन प्रोपर इमेल भ्यालिडेसन छ तर पनि कोही युजर चाहिँ अनअथराइज युजर आयो भने चाहिँ यहाँबाट एक्टिभ अथवा इनएक्टिभ गर्यो भने यो युजरले बुकिङ गर्न मिल्दैन, यो सिस्टम युज गर्न मिल्दैन। यसरी एडमिनकै कन्ट्रोलमा हुन्छ। अनि यहाँ एक्सनमा चाहिँ अनअथराइज यदि इमेल भेरिफाई नभइकन सपोज कोही ह्याकर चाहिँ सिस्टम भित्र छिर्यो भने यहाँनिर एक्सनबाट चाहिँ यहाँ डिलिट गर्न पनि मिल्छ है। अनि युजर क्वेरीजमा चाहिँ हामीले यहाँनिर कन्ट्याक्टसबाट यहाँबाट दिएको क्वेरीहरु चाहिँ यहाँनिर आएर बस्छ, यही क्वेरीहरु पढ्न सकिन्छ। यहाँ रेट एन्ड रिभ्युजमा चाहिँ अब युजरले चाहिँ कुनै रुम चाहिँ अब सपोज मैले यहाँनिर के गर्ने भन्दाखेरि यो जेन्डोलाई चाहिँ मैले सपोज कुनै रुम चाहिँ रुम नम्बर 7 चाहिँ एसाइन गर्दिने है। अब है त्यसपछि उले केही रिभ्यु अथवा रेटिङ दिन्छ। बुकिङ्समा गयौं, सपोज यो डिलक्स रुम जेन्डोलाई डिलक्स रुम यो 24 र 25 भएको हामीले एसाइन गर्यौं है। डिलक्स रुम 24 र 25 भएको यहाँनिर याद गर्न सजिलो हुन्छ। डिलक्स रुम 24 र 25 हो। यो रुम चाहिँ भर्खर एसाइन भयो है जेन्डोलाई। अब मैले त यो जेन्डोले त यो रुम युज गरिसक्यो। अब यो रुम चाहिँ जेन्डोले मात्र रेट एन्ड रिभ्यु गर्न मिल्छ, अरूले रेट एन्ड रिभ्यु जसले युज गरेको त्यो रुम त्यसले मात्र रेट एन्ड रिभ्यु गर्न मिल्यो है। यहाँबाट चाहिँ अब रेटिङ दिन सकिन्छ, एक्सलेन्ट, गुड, ओके कुन कस्तो हो। र यहाँनिरबाट चाहिँ केही रिभ्युजहरु लेख्न सकिन्छ र सबमिट गर्न सकिन्छ यसरी। अब उले दोहोर्याएर त्यही रुमलाई रेट अथवा रिभ्यु गर्न सक्दैन है, एकचोटी मात्र युज गरिसकेको युजरले। अब यहाँनिर हाम्रो यहाँ रेट एन्ड रिभ्युमा नयाँ रेट एन्ड रिभ्यु आयो है। डिलक्स रुमलाई
यो नयाँ रिटर्न रिभ्यू यहाँबाट चाहिँ युजरले अब रिड गर्ने हो कि डिलिट गर्ने हो कि यहाँनिरबाट गर्न अथवा यहाँ मार्क अल रिड गर्ने हो कि अल डिलिट गर्ने हो त्यो गर्न मिल्छ है। रुम्स कस्तो कस्तो खालको रुमहरू छ यहाँबाट हेर्न मिल्छ। भिआइपी छ कि सुपर डिलक्स कस्तो खाले अब आफ्नो होटलमा कस्तो क्याटेगोरीको रुमहरू छ त्यो यहाँबाट कति एरियाको रुमहरू छ, म्याक्सिमम चिल्ड्रेन एडल्ट प्राइस कति हो पर नाइटको, अनि क्वान्टिटी भनेको चाहिँ यस्तो भिआइपी क्याटेगोरीको यति एरिया भएको यति गेस्ट अट्ने यति प्राइस भएको रुम चाहिँ कतिवटा छ त्यो क्वान्टिटी हेर्न मिल्छ। अनि यहाँनिरबाट चाहिँ एक्टिभ त्यो रुम चाहिँ अब सपोज होइन अब मैले होटल अन्तै साने त्यो रुम चाहिँ एभाइलेबल छैन भने त्यो रुमलाई चाहिँ इनएक्टिभ गर्न मिल्छ है। अनि यहाँबाट त्यो रुमको डिटेलहरू चेन्ज गर्न यदि चेन्ज गर्न पर्यो भने चेन्ज गर्न मिल्छ। यहाँनिरबाट रुममा भएको पिक्चरहरू चेन्ज गर्न मिल्छ है। अनि रुमको पिक्चर अझै एड गर्न मन लाग्यो भने यहाँबाट अझै एड गर्न मिल्छ है। अनि त्यसपछि यहाँनिर मलाई त्यो रुम राख्नु छैन भने डिलिट गर्न मिल्छ। यहाँबाट अझै होटल रुम्सहरू एड गर्न मिल्छ, सबै मिल्छ है। अनि फिचर फ्यासिलिटीहरू के फिचर छ के फ्यासिलिटी छ होटल रुममा त्यो भयो। क्यारोसेल इभन हाम्रो क्यारोसेलको रुमहरू पनि डाइनामिक छ। यहाँबाट यो रुमलाई सपोज यहाँनिर डिस्प्ले हुने क्यारोसेल होम पेजमा डिस्प्ले हुने यो क्यारोसेल चाहिँ सपोज होइन मेरो एउटा होटल भयो म सधैँ एउटै बिल्डिङमा होटल राख्दिनँ, मैले अर्कै बिल्डिङमा होटल सार्न पर्ने भयो भने अब त होटलको अब फ्रन्ट उहरू त अर्कै हुन्छ। सो त्यो अर्कै भयो भने चाहिँ यहाँबाट चाहिँ त्यो पहिलाको फोटोहरू यहाँबाट डिलिट गरेर नयाँ फोटो एड गर्न मिल्छ। यहाँबाट क्यारोसेलहरू सबै डाइनामिक छ र सेटिङमा चाहिँ हामीले ओभरअल सबै फ्रन्ट एन्डमा जति पनि देखिरहेको कुराहरू होटलको नामदेखि लिएर डिस्क्रिप्सनहरू सबै चाहिँ हामीले यहाँबाट डाइनामिकली चेन्ज गर्न मिल्छ। यहाँबाट हाम्रो साइट टाइटल भनेको यो होटलको टाइटल चेन्ज गर्न मिल्छ, अबाउट अस सेक्सन चेन्ज गर्न मिल्छ। अनि कन्ट्याक्ट यो सटडाउनको बारेमा म लास्टमा भन्छु है। कन्ट्याक्टबाट यहाँनिर कन्ट्याक्ट नम्बरहरू चेन्ज गर्न मिल्छ, सोसियल मिडिया लिङ्क्सहरू। अब हाम्रो होटल त कतै एड्रेस सर्यो भने त हाम्रो म्याप पनि त चेन्ज हुन्छ, त्यही भएर हामीले यहाँ म्यापको लिङ्क पनि चेन्ज गर्न मिल्छ है। इमेल चेन्ज गर्न मिल्यो होइन, सबै चेन्ज गर्न मिल्छ है। यहाँबाट चाहिँ यतिसम्मको डाइनामिक छ। अनि त्यहाँबाट यहाँ टिम मेम्बरहरू एड गर्न मिल्छ, रिमुभ गर्न मिल्छ है। अनि त्यसपछि यो सटडाउन फिचर भनेको चाहिँ कस्तो भन्दाखेरि यदि होइन कोभिडको टाइमहरू यस्तो सिचुएसनहरूमा चाहिँ सपोज केही टाइमको लागि चाहिँ होटलहरू बन्द गर्नु पर्यो, मेरो होटलमा चाहिँ कुनै पनि खालको बुकिङ नहोस् भन्ने होस् भने चाहिँ हाम्रो चाहिँ होटल एडमिनले चाहिँ सटडाउन वेबसाइट भन्ने यो बटनलाई चाहिँ अन गरेपछि चाहिँ हाम्रो वेबसाइट चाहिँ फ्रन्ट एन्डमा चाहिँ सटडाउन मोडमा जान्छ। बुकिङ्स आर टेम्पोररीली क्लोज भनेर र यस्तो देखाइसकेपछि यहाँबाट बुकिङ गर्न मिल्दैन, हाम्रो बुकिङ नामको बटनै हराउँछ यसरी। र यो फ्रन्ट एन्डमा युजरले कुनै पनि किसिमको बुकिङ गर्न मिल्दैन। यस्तो चाहिँ कुनै इमर्जेन्सी सिचुएसनहरूमा पनि हेल्पफुल हुन्छ, जसले गर्दाखेरि चाहिँ बुकिङहरू चाहिँ गर्न मिल्दैन इन केस इमर्जेन्सी है। यहाँबाट फेरि अफ गरेपछि फेरि यो हराउँछ, बुकिङमा फेरि बटन्सहरू बुक नाउको बटन्सहरू आउँछ है। ओभरअल चाहिँ यस्तै हो सिस्टम। पेमेन्ट चाहिँ एउटा मिलेको छैन है, त्यो पनि छिटै हुन्छ। अनि यो चाहिँ मेरो PHP HTML CSS अनि बुटस्ट्र्याप PHP MySQL यसको डेटाबेस पनि म देखाइदिन्छु है। त्यही MySQL भयो, PHP भयो, अनि एजाक्स भयो। एसिन्क्रोनसली यो पेज रिलोड हुँदैन है, हाम्रो यो सर्चहरू गर्दाखेरि हामीले यत्तिकै आइरहेको हुन्छ, कुनै पनि पेज रिलोड भइरहेको हुँदैन है। यसरी एजाक्स युज भएको अनि यति नै टेक्नोलोजीहरू युज भएको छ। अनि टेबलहरू चाहिँ यति टेबलहरू छ, एडमिन क्रिएट बुकिङ डिटेल्स यिनीहरू जस
यति टेबल्सहरु युज भएको छ। यो ब्याक एन्ड भयो र यो फ्रन्ट एन्ड भयो। यति चाहिँ मैले मेरो प्रोजेक्ट आईको लागि बनाएको थिएँ र तपाईहरुसँग चाहिँ शेयर गरेको छु। थ्यांक यू।